ताजा समाचार। दर्शक वृन्द नमस्कार, हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई। घर अन्तर्वार्ता कार्यकर्ता असाध्यता भएको कारणले तपाईको मृत्यु भयो र दरो प्रस्तुति सहित यस्तो पनि बुवा हुन सक्छ। यो हो कपुरबोर्ड टिभी, नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने शेयर पनि गर्नुहोस्। दर्शक वृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। दर्शकहरू, कतिपय यस्ता घटनाहरू पनि नेपाली समाजमा हुने गरेका छन् जुन चिज तिम्रो माझमा सम्प्रेषण गर्दा पनि मनै रोएर आउँछ, आँगै सुरिङ्ग भएर आउँछ। तर पनि हामी विवश छौँ, बाध्य छौँ कि यस्तो खालको कारुणिक घटनाहरू नेपाली समाजमा किन भइराखेका छन् र किन हुन्छन्। हामीले तपाईँहरूको माझमा 12-14 वर्षीय छोरीलाई आफ्नै बाबुले जबरजस्ती करौनी गरेको घटनाको अपडेट दिँदा नदिँदै फेरि पनि 12 यस्तै प्रकृतिको अर्को घटना भएको छ। दर्शकवृन्द, आफ्नै बाबु र छोराले आफ्नै नाताभित्रमा पर्ने 12 वर्षीय बालिकालाई जबरजस्ती करौनी गरेको घटना अर्को पनि सार्वजनिक भएको छ। विशेष रिपोर्ट बनाउनको लागि, विशेष रिपोर्टिङको लागि यति बेला भने म 12 निजगढ, यसलाई पुरानो निजगढ भन्छ, यो कछडिया टोलमा आएको छु। दर्शकवृन्द, यस्तो कारुणिक घटनाको रिपोर्टिङ नगरौँ पनि कसरी नगरौँ, किनभने अपराधीलाई कारवाही हुनुपर्छ, उसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। र यति बेला मसँग जबरजस्ती करौनीमा परेकी पीडित बालिका, 12 वर्षीय बालिका हुनुहुन्छ। हामीले मिडिया पोलिसीको लागि र यो समाजको लागि पनि उनको अनुहार देखाउन सक्दैनौँ, उनको नाम भन्न सक्दैनौँ र पछाडिबाट उनको दृश्य हामीले खिचिरहेका छौँ र बडो संयमित भएर हामी उहाँसँग प्रश्न पनि गर्नेछौँ। नानी, 12 वर्ष भयो, यो कहिलेदेखिको घटना हो नानु? 1.5 वर्ष। 1.5 वर्षदेखि भयो? 1.5 वर्षसम्म किन तिमीले लुकाइराख्यायो? उनीहरूले मलाई थर्काउँथ्यो, तँलाई तैँले भनिस् भने तँलाई मारिदिन्छु, घाँटी च्याप्दिन्थ्यो। उनीहरूले मलाई यसरी भन्थ्यो, मारिदिन्छु भन्थ्यो। अनि बाउ छोराले नै यस्तो गरेका रहेछन् है? जस्तो बाउ छोरा एकैचोटि आउँथ्यो कि के थियो? होइन, एकैचोटि नआउने, एक दिन बाउ आएपछि त्यसको भोलिपल्ट छोरा आउने, त्यस्तो थियो। अनि आएपछि उनीहरूले तिमीलाई के भन्थे सुरुमा? के भन्छ यस्तो गर्न दे मलाई भन्थ्यो, मैले गाली गर्दा पनि भन्थ्यो। मैले भन्थेँ आफ्नो बुढीलाई यसरी गर्न जानु न भन्दाखेरि मलाई त बुढीमा मजै आउँदैन भन्थ्यो। त्यस्तो भने सुन्दाखेरि पनि दर्शकवृन्द एकदमै घृणा जागेर आउँछ। अनि तिमीले यो कुरा जस्तो 1.5 वर्षसम्म तिमी भन्यौ नि मार्छु, यताउता घाँटी च्यापेर मार्छु भनेर धम्की दियो भनेर, बाउ छोराले नै धम्की दिन्थे? के भन्थे? छोराले भन्थ्यो, छोराले पनि त्यही भन्थ्यो, के नाम तँलाई म मारिदिन्छु, घाँटी च्याप्दिन्छु, अरूहरूलाई भनिस् भनी भन्थ्यो। त्यस्तो जस्तो यो घटनाहरू चाहिँ प्रायः गरी कुन समयमा हुन्थ्यो? कुन समय भन्नाले राति, कहिलेकाहीँ दिउँसो। त्यस्तै तिमी त घरमा एक्लै बस्दो रहेछौ होइन? मम्मी हुनुहुँदो रहेछ, बाउ बाबा पनि बाहिर हुनुहुँदो रहेछ। यो चाहिँ कहिलेदेखिबाट भनेको? हजुरआमा नि हुनुहुन्थ्यो पहिला तपाईँसँग? हुनुहुन्थ्यो। हजुरआमा बित्नु भएपछि घटना सुरु भयो? घरमा एक्लै सुत्थ्यो?
पहिला भाइ हुन्थ्यो, भाइसँग सुत्थ्यो, अहिले भाइ दिदी घरमा जान दिदी घरमा बुवाले दुवैजनालाई राखिदिनु भएको, अनि उनीहरूले मलाई धम्कायो के भन्छ घरमै आइजे नत्र तँलाई बाटोमा भेटेँ भने तँलाई मार्छु काट्छु तँलाई यस्तो उस्तो गरिदिन्छु भन्थ्यो, अनि म भाइलाई छोडेर यहाँ घरमा आएको। घरमै आउँथ्यो मतलब उनीहरूले नै धम्की दिएर चाहिँ बोलाएको कहाँ बस्थ्यो पहिला दिदी घरमा? तिमी दिदी घर बस्थ्यौ अनि यहाँ घरमा आइज भनेर र धम्की दिएर बोलायो? सानैदेखि दिदी घरमा हुर्केको, अनि दिदी घरबाट हुर्केर बाबा आउनुभयो, बाबाले फेरि घरमै ल्यायो, अनि फेरि दिदी घरमै राखिदियो, अनि दिदी घर फेरि आउँदाखेरि यही दाई घरमै राखिदिनु भएको थियो, अनि दाईले दाई घरमै राखिदिएपछि त दाईले भने मलाई नै पैसा पठाइदिए म तेरो छोराछोरीलाई हेरिदिन्छु भन्नुहुन्थ्यो। दाई भनेको बाउ चाहिँ मतलब उसको जो अहिले पर्यो बाउ बाउ छोरा मात्रैको बाउ होइन त दाई भन्थ्यो उसलाई आफ्नै दाई पर्ने। दर्शक वृन्द, यस्तो पनि घटना हुन्छ, यस्तो पनि समाज, यस्तो पनि तपाईँको आफ्नो आफन्त। अनि नानु भएपछि तिमी दिदी घर बस्दाखेरि धम्की दिदी मार्छु काट्छु भनेर बोलाए अनि म यहाँ आएको। प्रलोभनमा पार्ने यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने थियो कि थिएन? हुन्छ नि तिमीलाई फकाउने यो प्रलोभन देखाउने यो किनिदिन्छु ऊ किनिदिन्छु भनेर थिएन? थिएन। पछि तिमीलाई डर नै लागिरह्यो डेढ वर्षसम्म। अनि आएर तिमीले भाउजूलाई आएर यो घटना भनेछौ नि, भाउजूले भन्ने चाहिँ आँट कहाँबाट आयो तिमीलाई? म दिदी घरमा बस्थेँ, दिदी घरमा बसेपछि म दिदी घरबाट घरमा आएँ, अनि मलाई घरमा त्यस्तो गर्न थाल्यो, अनि मैले आफ्नो साथीलाई भने, अनि साथीले म राति उठेर गएँ साथी घर, अनि साथीलाई भने किन तँ यति राति आइस भने, अनि मैले साथीलाई यस्तो उत्यो सबै भने, अनि भन्दाखेरि साथीले आफ्नो मम्मीलाई भने, अनि उसको मम्मी र यो भाउजू त साथी हो, अनि त्यो ठुलो मम्मीले उसलाई खेतमै गएर भन्यो, अनि यो भाउजूले बुढालाई भन्यो, बुढालाई भनेपछि सबैजनालाई थाहा पायो, अनि सबैजना थाहा पाएपछि त्यसको भोलिपल्ट पुलिस ठाउँ गएको। दर्शकवृन्द, डेढ वर्षदेखिबाट बाह्र वर्षीय बालिकालाई बाबु छोरा मिलेर जबरजस्ती कराउने गर्दै आइरहेको घटना यसरी तपाईँहरूको माझमा देखाउँदाखेरि हामीलाई धेरै दुःख पनि लागिरहेको छ। दर्शकवृन्द, यो नानीको आमा सानैमा छोडेर जानुभयो, बुवा अहिले विदेशमा हुनुहुन्छ, यो घटना सुन्ने घटना हेर्दाखेरि बुवाको मन पनि कति विक्षिप्त हुन्छ होला, आफ्नो छोरी माथि यस्तो हुँदाखेरि। नानु, अब तिमीले के चाहन्छौ जस्तो अहिले जुन प्रहरीमा छन् नि बाउ छोरा, अब तिम्रो नाताले दाई पर्दो रहेछन् होइन, अनि अर्को भतिज पर्दो रहेछन्, उनीहरूलाई सम्झिँदाखेरि दिमागमा के कुरा आइरहेछ? उनीहरूलाई सजाय पाऊ। कस्तो खालको सजाय चाहन्छौ तिमी? फाँसीको। फाँसी हुनु पर्यो। दर्शकहरू, नेपालमा अब बलात्कारीले फाँसी दिनुपर्छ भनेर आवाज पनि उठिराखेको छ, हामी मानवाधिकार कर्मी महिला अधिकार कर्मीहरूलाई पनि यो कुरा सुनाउन चाहन्छौँ, पीडित बालिकाको मुखबाट, अबोध बालिका, बाह्र वर्षको बालिका, जसको राम्रोसँग चेतना पनि विकास भइसकेको छैन, यस्तो बालिकाले फाँसीको सजाय हुनुपर्छ भनेर बोलेकी छन्, सोच्ने बेला पनि आएको छ। दर्शकवृन्द, महिला अधिकार कर्मीहरूलाई हामी यो भन्न चाहन्छौँ। हुन्छ नानी, मनमा धेरै पीडा नलिनु, अब राम्रोसँग पढ्नु। कतिमा पढ्छ? फाइभमा। फाइभमा पढ्छ भने ल राम्रोसँग पढ्नु, विचलित नहुनु मनमा, ओके? तिमीलाई पीडा दिनेहरू अहिले चाहिँ जेलमा सजाय काटिरहेका छन् है, अब एक्लै रहेछौ, घरमा अलिक सुरक्षित भएर बस्नु, केही पढ्दाखेरि आफ्नो आफन्तलाई भनिहाल्नु है, राम्रोसँग पढ्नु है त। अरू केही भन्न मन लाग्छ हामीसँग? के भन्न मन लाग्छ? तिम्रो विदेशमा बाबासँग फोन भयो भयो
सबै भने बाबालाई पनि दिने मैले भने नै ठुल मम्मीले भनिदिनु भयो अनि त्यसपछि बाबा तिमीसँग बोल्नु भएको छैन छ के भन्नुभयो बाबाले भने यसो उसो कसरी भयो भन्यो अनि के भन्छ तपाईँ विदेशमै हुँदाखेरि यस्तो भएको बजे बित्नु हुँदा बजे बित्नु भएको देखिन यस्तो भएको बाबाले के भन्नु भने उनीहरूलाई त के भन्छ फाँसीको सजाय पाउनुपर्छ भन्नुभयो लडानु एकदमै आफूलाई स्ट्रङ बनाउने ओके बलियो बनाउने मनमा हरेस नखाने है तिम्रो तिमीलाई पीडा दिने पीडितहरूलाई एकदम कडाभन्दा कडा कारवाही पनि होस् हामी चाहन्छौँ यहाँबाट माग पनि गर्न चाहन्छौँ है त राम्रोसँग बस्छ ल हुन्छ है त त्यही घरमा सुतेको बेलामा 12-1 बजेको घटना मलाई सधैँ चाहिँ मुन्टु दाबेर मारिदिन्छु मलाई काट्छु भनेको थियो मैले डरले कसैलाई पनि भन्न सकिनँ म अब सहन सक्ने अवस्थै छैन भनेर मलाई चाहिँ नानीले त्यस्तो भनिन् दर्शकवृन्द मन दुख्छ आङ सुरिङ्ग हुन्छ तर पनि हामी यो खबर तपाईँहरूको माझमा देखाउन बाध्य हुन्छौँ हामी चाहन्छौँ यस्ता घटनाहरू समाजमा फेरि पनि दोहोरिएर नघटुन् समाजको यो विकृति हो समाजका यस्ता पिचासहरूलाई अब जरैदेखि उखाल्नुपर्छ फेरि पनि हामी यही भन्न चाहन्छौँ र अब भने यो घटनाको जाहेरी पछि खासमा जसरी हामीलाई पीडित बालिका र उनको भाउजूले हामीलाई जुन कुराको जानकारी दिनुभयो यसमा प्रहरीले के भन्छ नेपालको कानुनमा के कुराको व्यवस्था छ हामी इलाका प्रहरी कार्यालय निजगढ परिसरमा पुग्दैछौँ बाउको नाम मिनबहादुर माझी वर्ष 40 अनि छोरोको नाम रितेश माझी वर्ष 19 अनि निजगढ नगरपालिका वार्ड नम्बर 4 कचडिया टोल भन्ने ठाउँको यिनीहरू हो कचडिया टोल हजुर भनेको माझी समुदायका परेको यिनीहरू हजुर हजुर त्यहाँ 10-15 घर माझी समुदायको त्यो एउटा टोलले छ तिनीहरू त्यहीँ बसोबास गर्नु भइरहेको छ सर तपाईँलाई जानकारीको लागि धन्यवाद थ्याङ्क्यु सर ताजा समाचार दर्शकवृन्द नमस्कार हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई दरो प्रस्तुति सहित यस्तो पनि बुवा हुन सक्छ यो हो कपुरबोर्ड टिभी नहेरे पछि परिन्छ आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्